अहिले हामीसँग हुनुहुन्छ सोसियल वेलफेयर डिपार्टमेन्टबाट जिएम सुब्बा, उहाँ हुनुहुन्छ डिप्टी डाइरेक्टर कम नोडल अफिसर पोषण अभियानबाट। र विशेष गरी 8 मार्चदेखि 22 मार्चसम्म देशभरि र सिक्किमभरि पनि पोषण पखवाडा भन्ने प्रोग्राम चलिरहेको छ, र विशेष गरी यो प्रोग्राममा के कस्तो पब्लिकहरूलाई बेनिफिटहरू दिइनेछ हामी यसबारे सरसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा। है, विशेष गरी पहिलादेखि नै यस प्रकारको सेन्ट्रल स्किमहरू है सिक्किममा हुँदै आएको हामीलाई थाहा छ। यो पोषण पखवाडाको पनि पहिला पनि हुने गर्थ्यो र योपालि पनि 15 डेज हुँदै रहेछ। र पहिला र अहिलेमा कस्तो प्रकारले यो सेलिब्रेट यसलाई पालन गरिँदैछ या जनतामा कसरी पुगिँदैछ यो प्रोग्राम मार्फत? हेर्नुहोस्, पोषण अभियान अन्तर्गत मिनिस्ट्रीले योपालि फोर्टनाइट प्रोग्राम जुन चाहिँ 8 स्टार्ट भएर 22 तारिकसम्म हुने गरेको छ। लास्ट इयर त 1 महिना मनाएको थियौँ पोषण माह भनेर सेप्टेम्बरमा, र यसको एउटै मात्रै उद्देश्य हो यो प्रोग्रामलाई चाहिँ जन आन्दोलनको रूपमा लिनु छ। र मलाई लाग्छ मिडियाको तपाईँहरूको सहयोगद्वारा चाहिँ यो हुनसक्छ, यो ठुलो कुरा होइन जस्तो लाग्छ। कारण जबसम्म जनसाधारणले यो च्यालेन्ज चाहिँ हाम्रो हो, यो स्किम हाम्रो हो, पोषण भन्ने कुनै विभागको जिम्मेवारी सरकारको जिम्मेवारी होइन, हरेक जनमानसको जिम्मेवारी हो भन्ने भावना चाहिँ जब आउँछ, जनचेतना आउँछ अनि जन आन्दोलनको रूपमा लिन्छ, तब यो स्किम यो प्रोग्रामले चाहिँ अवश्यै सफल हुन्छ जस्तो मलाई लाग्छ। पोषण भन्ने बित्तिकै है खानपानको कुरा आउने गर्छ है, विशेष गरी सिक्किममा अन्य राज्यको तुलनामा कुपोषण छैन भन्ने एउटा आङ्कलन गर्ने गरिन्छ, किनभने अरूभन्दा अलिकति अगाडि बढेको डेभलप भइसकेको भन्ने प्रकारले पनि सिक्किमलाई लिएको छ। एज अ डिपार्टमेन्ट अफिसर, नोडल अफिसर हुनुहुन्छ डिपार्टमेन्ट सोसियल वेलफेयरबाट, कुपोषण सिक्किममा कतिको छ र कस्तो कस्तो क्याटेगोरीमा छ? जस्तै मानिसले इग्नोरेन्सको कारण नखा, इन्कम कम भएको कारण नखाएको, या कस्तो खालके तपाईँहरूले देखिरहनु भएको छ? सबभन्दा पहिला इन्कम कम भएको भनेर भन्नुभयो, त्यसमा चाहिँ म यो कुरा चाहिँ हो भन्न कदाचित सक्दिनँ। कारण मैले अघि पनि भन्दै थिएँ पर क्यापिटा इन्कम चाहिँ सिक्किमको मान्छेको एकदमै हाई छ, अनि त्यो क्यापिटा इन्कम हुने मान्छेले कसैले पनि तपाईँ हामी सबैले नै आफ्नो इन्कम अनुसार हामीले आफ्नो परिवारलाई राम्रो खाना राम्रो लाउन दिने गर्छौँ, त्यसमै सोच्छौँ। म्याक्सिमम् पैसा त हाम्रो खानामा जान्छ, र गर्दाखेरि चाहिँ हाम्रो इन्कमलाई हेऱ्यो भने सिक्किमको हरेक मान्छेको इन्कमलाई हेर्नु हो भने चाहिँ उनीहरूको पैसा कमी भएर किन्न नसकेर खाना ठिकसँगले दिन नसकेर कुपोषण भएको हो भन्न चाहिँ कदाचित सकिँदैन। अनि अर्को कुरा हो कतिवटा ज्ञानको अभावले, अहिले हामीले चाहिँ प्राय देख्छौँ ज्ञानकै अभावले नै भएको हो जस्तो। अनि कतिवटा कुराहरू हेर्नुहोस्, साइन्सले टेस्ट गरेर प्रुभ भइसकेको कुराहरू छ, अनि एउटा स्टन्टेड प्यारेन्ट्सबाट चाहिँ एउटा नानीहरूलाई राम्रो प्रकारको पोषण चाहिँ दिनु सक्यो भने त्यो नानी एकदमै राम्रो स्वास्थ्य, आफ्नो बिल्डअप राम्रो, हेल्थ वाइज हाइट वाइज सबै राम्रो हुन्छ भनेर चाहिँ प्रुभ छ। अनि अघि मैले कुरा गर्दै थियो 1000 दिन नानीको जीवनको पहिलो 1000 दिन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, अनि त्यो 1000 दिनभित्रमा चाहिँ ठिकसँगको इन्टरभेन्सन भयो भने त्यो नानी एकदमै राम्रो हुन्छ। इट्स नट ओन्ली हेल्थ मात्रै होइन, उसको स्टन्टेड हुँदैन मात्रै होइन, उसको ब्रेन डेभलपमेन्ट राम्रो हुन्छ उसलाई ठिक समयमा। पहिला हेर्नुहोस् आमाको गर्भमा आउने बित्तिकै आमाले सठिकसँगले पोषण लियो भने त्यो नानी लाई आमाको तर्फ थ्रो नानीलाई जान्छ, अनि नानी जब जन्मिन्छ हेल्दी नानी जन्मिन्छ, लो बर्थ वेट हुँदैन। अनि जब त्यो नानी जन्मिन्छ त्यो नानीलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनुपर्छ, अनि त्यो स्टार्ट पनि नानी जन्मेको जति सक्दो छिटो, अनि जति सक्दो छिटो
या त एक घन्टा भित्र नै नानीलाई आमाको स्तनमा पुर्याउनु पर्छ ताकि नानीले त्यो एन्टिबायोटिक पनि आमाको दुधबाट पाउँछ आमाको दुधबाट जति पाउने कुराहरू चाहिँ तत्त्वहरू पाउने चाहिँ त्यो नानीको पहिलो जीवनको छ महिनासम्म आमाको दुधबाट पाउँछ र विशेष गरी त यो जुन पोषण पखवाडा भन्ने नै यही कुराहरूमाथि अवेरनेस गराउनु लागि है र यो 15 दिन मनाइँदैछ यो पाली के गरिँदैछ कि एउटा नयाँ कुरा लिएर चाहिँ ती आमा ती नानी समक्ष डिपार्टमेन्ट जाँदैछ हजुर अवेरनेसको कुरा आउँछ अनि अवेरनेसको लागि चाहिँ हामीले प्रत्येक घरमा जानु जरुरी छ प्रत्येक होम भिजिट गर्नु जरुरी छ अनि यसपालि को जुन निर्देश मिनिस्ट्रीबाट जारी गरेको छ त्यो निर्देश अनुसार चाहिँ प्रत्येक घरमा होम भिजिट हुनु पर्यो रेगुलरली होम भिजिट हुनु पर्यो भनेर चाहिँ भनेको छ र हामीले यो पालि बेसी जोड चाहिँ होम भिजिटमा दिनेछौँ अनि अर्को सिबी कम्युनिटी बेस्ड इभेन्टमा हामीले सानो प्रोग्रामहरू गर्छौँ आइसिडिएस सेन्टरमा सबै गाउँलेहरूलाई बोलाएर हुन्छ कि या त कुनै स्कुलमा कुनै कार्यक्रम राखेर हुन्छ कि अनि स्वास्थ्य आँगनवाडी वर्कर स्वास्थ्य विभागको कर्मचारी आशा दिदीहरूसँग मिलेर उहाँहरूलाई स्वास्थ्य अनि पोषण सम्बन्धी जानकारी दिने गर्छौँ अनि सानो एक्टिभिटिज जस्तै कमिङ अफ एज भन्छ जब नानी 3 वर्ष पुग्छ 3 वर्ष पुगेपछि त्यो नानीलाई स्कुलमा एडमिसन गर्नुपर्छ भनेर चाहिँ हामीले भनिदिन्छौँ अब नानी 15 दिनको प्रोग्राममा यो सबै तपाईँ इन्क्लुड यो सबै इन्क्लुड गर्छौँ विशेष गरी अघि प्रेस कन्फरेन्स गरिएको थिएँ त्यसमा भनेको थियो योपालिको प्रोग्राममा पुरुषहरू घरका मेल मेम्बरहरूलाई चाहिँ योपालि बेसी इन्भल्भ गराउने भनेर के कारण हजुर एउटा यसको सिम्पल एन्सर चाहिँ यस्तो छ डिसिसन मेकिङमा प्राय जस्तो पुरुष प्रधान हाम्रो समाजको हुनाले गर्दाखेरि चाहिँ यो रेस्पोन्सिबिलिटी चाहिँ नानी ग्रुमिङ गर्ने रेस्पोन्सिबिलिटी चाहिँ आमाको मात्रै होइन इक्वल रेस्पोन्सिबिलिटी चाहिँ बाबाको पनि हो र मेल मेम्बरले पनि रियलाइज गर्नुपर्छ कस्तो प्रकारले जबसम्म उसले यो सबै कुराहरू बुझेको छैन जानेको छैन भने उसले यो इम्पोर्टेन्स अफ 1000 डेज बुझेको छैन भने पोषणले कस्तो काम गर्छ पोषणको कमी हुँदाखेरि ना आउने दिनहरूमा फेरि कस्तो समस्या गर्छ त्यो एउटा घरको डिसिसन मेकरले चाहिँ जान्नु जरुरी छ यसले गर्दाखेरि चाहिँ हरेक पुरुषले यो कुराहरू चाहिँ जान्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई हामीले विशेष टार्गेट गरेर समावेश गर्ने निर्णय गरेको हो कस्तो प्रकारले समावेश गर्नुहुन्छ उहाँहरूले जति पनि एक्टिभिटिज हुन्छ त्यसमा हामीले पुरुषहरूलाई इम्पोर्टेन्स दिन्छौँ जस्तै ओपनिङ प्रोग्राममा हामीले बाइक ऱ्याली गर्दैछौँ र बाइकर्सहरू चाहिँ म्याक्सिमम् योपालि चाहिँ हामीले मेल मेम्बरलाई बोलाएको छौँ लास्ट टाइम चाहिँ हाम्रो बाइकर्सहरूमा लेडिजहरू पनि आउनुभएको थियो नर्थ सिक्किममा जुन चाहिँ प्रोग्राम भएको थियो त्यसमा म्याक्सिमम् लेडिजहरूले पनि पार्टिसिपेट गर्नुभएको थियो अघि एउटा कुरा निक्लिए है यो पोषण बाहेक सिक्किममा यो जुन टोटल फर्टिलिटी रेट एकदमै कमी छ भन्ने कुरा है यसमा डिपार्टमेन्टले एउटा अवेरनेस ल्याउन या के कस्तो प्रकारको प्रोग्रामहरू गरिरहेको छ यसमा अवेरनेस लिनु हामीले जति सक्दो चाहिँ एउटा प्लेटफर्ममा चाहिँ हामीले गएर भन्ने गर्छौँ र यो आउटकम जुन चाहिँ छ लो फर्टिलिटी अब स्टेटको त नेसनल लेभलभन्दा कम्ती वर्ल्डमै ताइवानमा होला 1.2 अनि त्यही लेभलमा सिक्किमको पनि छ फर्टिलिटी टोटल फर्टिलिटी रेट अनि कतिवटा कारण हुनसक्छ जस्तै ढिलो बिहा गरेको केहरू भन्दा अल्टिमेटली यो त इट्स अ वे वान थिङ्स मेन्टेलिटी सोचमा निर्भर गर्छ जस्तै अब कसैले बिहा गर्दैन इट्स अप टु हर या त उसको माथि हो उसले डिसाइड गर्ने उसको राइट हो तर कतिवटा केसेसहरू हामीले देख्दैछौँ मोस्ट अफ द कपल दे गो फर सिङ्गल चाइल्ड अनि त्यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ 70s अर्ली 80s जुन चाहिँ हेल्थको अरू सोसियल अर्गनाइजेसनहरूको जोड के थियो भनेदेखि चाहिँ परिवार नियोजित हुनुपर्छ
फ्यामिली चाहिँ प्लान हुनुपर्छ भने अनि त्यो प्लान फ्यामिली मलाई कता कता लाग्छ त्यो प्लान गर्नुमा कहीँ गल्ती भएको त होइन अनि त्यसको एफेक्ट चाहिँ अहिले हामीलाई 20 वर्ष बादमा हामीले पाउँदैछौँ त्यो त होइन जस्तो लाग्छ तर यो मैले भन्नुभन्दा अगाडि चाहिँ यसलाई इन डेप्थ स्टडी गरेर मात्रै यसलाई भन्न उचित होला र त्यस्तो छ अनि अर्को कुरा चाहिँ के छ भनेदेखि थुप्रै केसेसहरू छ अब यङ कपालहरूको नानी नभएको केसेसहरू पनि थुप्रै हुँदैछ अब त्यो पनि स्टडी गर्नु जरुरी छ त्यो डिपार्टमेन्टले यसमा स्टडी गर्दैछ के कारण किनभने सल्युसन निकाल्नुपर्ने हुन्छ नि हजुर यसमा प्राउड मदर स्किममा हेल्थ डिपार्टमेन्टले एउटा स्टडी गर्छ भनेर चाहिँ उहाँहरूले प्रपोजल चलाएको थियो सायद त्यो एप्रुभ पनि भएको छ होला अनि उहाँहरूले यो यसको स्टडी गर्दैछ जस्तो मलाई लाग्छ पोषण पखवाडा है मानिस आम मानिसको नाम थियो आमा नानी बाबुहरूको निम्ति उहाँहरूलाई के भन्न चाहनुहुन्छ हेर्नुहोस् तपाईँहरू सबैजनाले यो पोषण पखवाडामा पुरा भाग लिनुहोस् यसको भित्रको कुरा के हो के गर्नुपर्ने आफ्नो जिम्मेवारी के हो त्यो बुझ्नुहोस् अनि आफ्नो परिवारलाई स्वास्थ्य बनाउनको लागि पोषणमा ध्यान दिनुहोस् अनि तपाईँको सबै परिवारको सबै सदस्य नानीहरू विशेष गरी स्वस्थ रहनेछ अनि यति भन्दै तपाईँहरू सबैलाई हरेक कार्यक्रममा गाउँ बस्तीमा जिल्लामा ब्लकमा जहाँ जहाँ पनि कार्यक्रम हुँदैछ पोषण फेरि हुँदैछ त्यसमा भाग लिएर यो कार्यक्रमलाई सफल गरिदिनुहोस् यो कार्यक्रम तपाईँ हामी सबैको निम्ति हो धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू दिस इज कविता शर्मा रिपोर्टिङ फर सिक्किम क्रोनिकल